नेपाली जनताको भावना विपरीत, नेपालको स्वाधीनता विपरीत, नेपाली जनता सडकमा छन्। आज राष्ट्रिय स्वाधीनताको आवाज उठाइरहेका छन्। यसलाई यहाँ टेबल गरिने कुरा यो अत्यन्त आपत्तिजनक छ। हाम्रो भूमिको विकास गर्नको निम्ति हामीले आधा पेट खाएर पैसा उठाएर सरकारलाई बुझाउन सक्छौं। एमसीसी बारे यहाँ लेखिएको छ, यो अमेरिकी लगानी हो, यो सहयोग होइन, यो अनुदान होइन। यहाँ लेखिएको छ, these investments not only support stability and prosperity in partner countries but also enhance American interest. सभामुख महोदय, यो विषय मिलेनियम च्यालेन्जको जुन यहाँ प्रस्ताव आएको छ सम्झौता, एमसीसी सम्झौता, यो अमेरिकी धम्की पछि आएको हो। डोनाल्ड लू अमेरिकी मन्त्री, फातिमा सुमार एमसीसी का उपाध्यक्ष, यो दुईजनाले प्रधानमन्त्री शेरबहादुर देउबा र सहयोगी दल प्रचण्डजी र माधव नेपालजीलाई फोनमा धम्काएपछि आज यो यहाँ आएको हो। के यो नेपाल अमेरिकी धम्कीमा चल्ने हो? के भोलिदेखि यहाँ अमेरिकी झन्डा आउँदैछ? के अमेरिकी सेना आउँदैछ? के सम्झौता हेर्नु पर्दैन? के नेपाली कांग्रेसले अब हामी नेपाली होइन भन्ने भयो? यो जनताको प्रश्न हो। यदि नेपाली कांग्रेसले आफूलाई नेपाली जनता हो भन्ने हो भने अमेरिकी मन्त्रीलाई भन्नुपर्छ, हाम्रो प्रधानमन्त्रीलाई किन धम्की दिएको? एमसीसी सम्झौताको दफा 2.7 मा अमेरिकी कानुन र अमेरिकी नीतिलाई विरोध गर्न नपाउने भनेर किन सही भयो? दफा 4.2 मा एमसीसी का सहायक उपाध्यक्ष, अपरेसन विभागका सहायक उपाध्यक्षलाई एसिया, पेसिफिक, ल्याटिन अमेरिका, युरोपको अतिरिक्त प्रतिनिधि नियुक्ति गर्ने उल्लेख छ। दुई देशको सम्झौतामा युरोप, ल्याटिन अमेरिका, एसिया, पेसिफिकको कुरा कहाँबाट आयो? किन आयो? यो अमेरिकी सैन्य मोर्चा हो हिन्द प्रशान्त क्षेत्रमा। त्यसकारण यो सम्झौतामा सही गराइसकेको छ। हामीले सही गर्नुहुने मन्त्रीज्यूलाई पनि यहाँ स्पष्टीकरण लिनुपर्छ। यस्तो दफा अध्ययन नगरिकन किन सही गर्नुभयो? र त्यसपछि दफा 6.8 मा एमसीसी को हैसियत भनेको नेपाली जनता मरे पनि मृत्यु भए पनि कतै उजुरी दिन नपाउने भनेर लेखिएको छ। एमसीसी को कारण नेपाली जनताको मृत्यु भएपछि उजुरी दिन नपाउने के यो अर्को फाँसीवाद होइन? तानाशाह होइन? अमेरिकी फाँसीवाद र तानाशाह नेपालमा किन ल्याउँदैछ? यो मन्त्रीज्यूसँग हामीले स्पष्टीकरण लिनु आवश्यक छ। मन्त्रीज्यूलाई, प्रधानमन्त्रीज्यूले किन यो यस्तो दस्तावेजमा सही छाप गर्नको लागि पठाउनु भएको प्रधानमन्त्रीज्यूसँग पनि सोध्नु आवश्यक छ। एमसीसी को दफा 7.1 मा नेपालको कानुन र एमसीसी सम्झौता बाँझिएमा प्रस्तुत सम्झौता लागू हुनेछ। नेपालको कानुन, संविधान, ऐन सबै काम नलाग्ने यो सम्झौता यसैले संसदबाट पारित हुँदैछ। यस्तो सम्झौता हामीले पास गर्न मिल्दैन, पेश गर्न मिल्दैन यहाँ। त्यसकारण खारेज हुनुपर्छ र यसको अनुसूची क मा व्यापक राजनीतिक सहमति। कसरी छ व्यापक राजनीतिक सहमति? नेपाली कांग्रेसले अगाडि बढाउँदैमा माओवादीका तत्कालीन प्रधानमन्त्री बाबुरामजीले यसलाई सुरु गर्दैमा कसरी व्यापक राजनीतिक सहमति हुन्छ? यो व्यापक राजनीतिक सहमति छैन, यो सम्झौतामा लेखिएको छ। यो सम्झौताको अनुसूची क मा व्यापक राजनीतिक सहमति भएको भनेर लेखिएको छ। यो गलत हो, यो झुट हो। र अनुसूची 5 क मा एमसीसीलाई चित्त बुझ्ने योजना नेपाल सरकारले पेश गर्ने, त्यस्तो योजनामा भारत सरकारको समर्थन हुनुपर्ने। अमेरिका र नेपालको सम्झौतामा भारत सरकारको समर्थन किन चाहियो? यो के हो? यो त्रिदेशीय हो कि बहुदेशीय हो कि द्विदेशीय हो कि? यस्ता सबै विषय स्पष्ट नभइकन यो अगाडि बढाउन मिल्दैन। एमसीसी को वेबसाइटमा लेखिएको छ, यो लगानी हो, इन्भेस्टमेन्ट। यो के हो? लगानी हो अमेरिकाको, यो अमेरिकन इन्ट्रेस्ट हो, अमेरिकाको स्वार्थ हो भनेर लेखिएको छ। यहाँ छ वेबसाइटमा भएको एमसीसी बारे यहाँ लेखिएको छ, यो अमेरिकी लगानी हो, यो सहयोग होइन, यो अनुदान होइन। यहाँ लेखिएको छ, these investments not only support stability and prosperity in partner countries but also enhance American interest. अमेरिकी स्वार्थलाई अगाडि बढाउने हो एमसीसी भनेको। त्यो संस्थासँग नेपाल सरकारले किन सम्झौता गर्यो? गर्न मिल्दैन। र यो हाम्रो सम्झौतामा एमसीसीबाट प्राप्त 50 करोड डलरले 2 करोड 40 लाखको जीवन सुख हुने रे। 50 करोड डलरले जीवन सुख हुन्छ? वर्षको 10 खर्ब रुपियाँ हाम्रो
रेमिटेन्स आउँछ, खोइ नेपाली जनताले सुख पायो? 50 करोडले नेपाली 2 करोड 40 लाखको सुख हुने होइन, यो पनि झुट हो। र हामीले अमेरिकाबाट सिक्नुपर्छ एउटा कुरा। अमेरिकी स्वतन्त्रता आन्दोलनको बेला त्यहाँका अमेरिकीहरूले बेलायती साम्राज्यवादलाई समर्थन गर्यो। त्यस्ता अमेरिकीहरू 1 लाखलाई अमेरिकी जनताले अमेरिकाबाट निकालिदियो, बेलायत धपाइदियो। त्यसकारण एमसीसी सम्झौता गर्नेहरूले होस पुर्याउनु पर्छ। नेपाली जनताले अमेरिकाबाट सिकेका छन्, देशद्रोहीहरूलाई नेपालमा राख्दैनन्। यो पनि विचार गर्नु। यो अमेरिकी स्वतन्त्रता आन्दोलनको कुरा हो। अमेरिकी स्वतन्त्रता आन्दोलनपछि बेलायती साम्राज्यवाद समर्थक 1 लाख अमेरिकीहरूलाई नेपाली जनता यो सार्वभौम संसदले नेपालको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, स्वाभिमानको पक्षमा काम गर्छ कि राष्ट्रघाती प्रावधान भएको अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँगको सम्झौतालाई स्वीकार गर्छ भनेर हेरिरहेका छन्। पृथ्वीनारायण शाहले यो देशको एकीकरण गरेदेखि कहिले कसैको पनि अधीनमा नगएको नेपाल आज हाम्रो संविधान मिचिने, हाम्रो कानुन मिचिने, हाम्रो भूभागमा विदेशी कम्पनीको नियन्त्रण हुने, हाम्रो स्वतन्त्र परराष्ट्र नीतिमा आघात पर्ने जस्तो सम्झौतालाई कसरी यो नेपाली जनताको स्वाधीन स्वतन्त्र नेपाली जनताको प्रतिनिधित्व गर्ने यो सार्वभौम संसदमा राजनीतिक दलको बीचमा सहमति नभई यो एउटा प्रमुख राजनीतिक दल विपक्षी पार्टीले विरोध गरिरहेको अवस्थामा यो टेबल कसरी भयो? यो एकदम गैर जिम्मेवार काम हो। म सरकारको ध्यान आकर्षित गराउन चाहन्छु। यति गम्भीर विषय, जुन विषय नेपालको स्वाधीनतासँग सम्बन्धित छ, नेपालको स्वाभिमानसँग सम्बन्धित छ, नेपालको आत्मनिर्णयको अधिकारसँग सम्बन्धित छ, यति गम्भीर विषयमा प्रमुख प्रतिपक्षी नेकपा एमाले विरोध गरिरहेको, संसद अवरोध गरिरहेको प्रमुख राजनीतिक दलहरू, सरकारमा रहेका राजनीतिक दलहरूको बीचमा सहमति नभइरहेको अवस्थामा यसरी नेपाली जनताको भावना विपरीत, नेपालको स्वाधीनता विपरीत, नेपाली जनता सडकमा छन्, आज राष्ट्रिय स्वाधीनताको आवाज उठाइरहेका छन्। यसलाई यहाँ टेबल गरिने कुरा यो अत्यन्त आपत्तिजनक छ। नेपालको संविधानको धारा 279 अनुसार एक किसिमको विदेशीहरूसँग भएका शान्ति मैत्री, नेपालको सिमाना जो लगायतका प्राकृतिक स्रोतको साधनको बाँडफाँड जस्ता विषयहरूमा यदि संसदबाट विदेशसँग भएको सम्झौता अनुमोदन गर्नुपर्ने अवस्था आयो भने 2/3 बहुमत चाहिन्छ। अन्यथा सङ्घीय कानुन बमोजिम हुन्छ भनिएको छ। सरकारले यतिका वर्षसम्म त्यो सङ्घीय कानुन किन नल्याएको? त्यो अहिलेको यो जुन सभामुख महोदयले कार्यसूचीमा जुन विषय राख्नु भएको छ, यो कुन कानुन अन्तर्गत राख्नु भएको छ? यसको लागि सङ्घीय कानुन खै? यो देश कानुनी शासनबाट चल्छ कि एउटा कुनै विदेशीको धाक धम्कीको अगाडि लम्पसार परेर नेपाली जनताको आवाजलाई कुल्चेर आफ्ना जनताको आवाज नसुन्ने, विदेशीहरूसँग डराउनु पर्ने, त्रसित हुनुपर्ने तर्क दिएर आज जसरी कुनै कतिपय देशहरूमा यस्तै संसदका निर्णयबाट देशका सिमानाहरू मेटिएका छन्, हामी ती इतिहासबाट समेत पाठ नसिकेर नेपाली जनताको आवाजलाई कुल्चेर जसरी आज यो विषयलाई टेबल गरिँदैछ, जस्तो वातावरणमा टेबल गरिँदैछ, यो एकदमै आपत्तिजनक छ। यो स्वतन्त्र स्वाधीन सार्वभौम नेपाली जनताको अपमान हो, यो संसदको अपमान हो, यसको विशेषाधिकारको अपमान हो। यस्तो यो टेबल ल्याउने काम बन्द गरियोस् भनेर म सम्पूर्ण देशभक्त नेपालीहरूको तर्फबाट जोरदार आवाज उठाउन चाहन्छु। धन्यवाद। आज राष्ट्रियताको सवाल जटिल बन्दै गइरहेको छ। एमसीसी को कुरा, मिलेनियम च्यालेन्ज कर्पोरेसन जसको ऐन नै त्यसका सम्झौताहरू पनि सहकक्षको बीचमा भएको सम्झौता होइन, त्यो एउटा सहकक्षको बीचमा भएको सम्झौता पनि होइन। यदि यो सहयोग नै हो भने त्यसलाई त्यही प्रकारले विगतमा अमेरिकाले पनि दिएको सहयोग छ, थुप्रै देशहरूले दिएको सहयोग छ, तर सदनबाट पास गर्न पर्ने बाध्यता थिएन। त्यो आज किन सदनबाट पास गर्नुपर्ने बाध्यता भयो त सभामुख महोदय? यो अत्यन्त जटिल छ।
सम्झौता पत्रमै उल्लेखित छ सम्बन्धित पक्ष र कुनै पनि देशको ऐनसम्म बाज्यो भनेदेखि त्यो एमसीसी को कानुन त्यो माथि हुनेछ भनेको त्यसको कानुन लागू हुनेछ भनेर त्यो सम्झौतामै स्पष्ट लेखिएको छ। हाम्रो ऐन भन्दा हाम्रो कानुन हाम्रो संविधान भन्दा माथि एमसीसी को कानुन लागू हुनेछ। त्यसरी जाने कुरालाई सामान्य सहयोग यो 55 अरबको कुरा ठुलो कुरा होइन। यस्ता थुप्रै भ्रष्टाचारलाई न्यूनीकरण गर्ने हो भनेदेखि आज कर कतिपय संस्थाहरूले नदिएको करहरूलाई न्यूनीकरण गर्ने हो भने लिने हो भनेदेखि त्यो चल्न सक्छ सभामुख महोदय। तर देश पैसासँग साट्न सकिँदैन, सार्वभौमिकता पैसासँग साट्न सकिँदैन। त्यसैले सभामुख महोदय यो एमसीसी कुनै पनि प्रावधानबाट यो टेबल गरिनु हुँदैन, यसलाई खारेजी गराउनुपर्छ। जसरी श्रीलङ्काले एमसीसीलाई फिर्ता पठाएको थियो त्यसरी हामीले पनि यसलाई खारेज गर्नुपर्छ। यो कसको बलमा ल्याइएको हो सभामुख महोदय? कसैको दमन कसैको दबाब हाम्रो सार्वभौम सम्पन्न नेपाली नागरिकलाई सही हुने छैन। त्यसैले यसलाई खारेज गर्नुपर्छ सभामुख महोदय। आज श्रीलङ्काको जनताको दबाबबाट जनताले हाम्रो राष्ट्रभन्दा माथि हामीले कुनै पनि ऐनलाई मान्न सक्दैनौँ भनेर जसरी उनीहरूको दबाब जनताले चाहेको चाहना अनुसार आफ्नो राष्ट्रलाई जोगाउने कसले हो? यो देशलाई जोगाउने नेपालीले होइन सभामुख महोदय। त्यसैले नेपालीको चाहना छ एमसीसी खारेज गरियोस्। सरकारलाई मद्दत चाहियो भने विकासको निम्ति नेपाली जनताले आधा पेट खाएर पैसा लगानी गर्न तयार छ सभामुख महोदय। 55 अरब होइन, 56 अरब होइन, 100 अरब तपाईँले माग्नुभयो भने त्यो दिन नेपाली जनता तयार छ। त्यसैले यो एमसीसी कुनै पनि हालतमा टेबल गरिनु हुँदैन, यसलाई खारेज गर्नुपर्छ सभामुख महोदय। हाम्रो राष्ट्रभन्दा ठुलो देशभन्दा ठुलो केही पनि छैन। यो पैसा 55 अरब केही पनि होइन। त्यसैले सम्माननीय सभामुख महोदय, यस्तो जटिल परिस्थितिमा जब नेपाली जनताले हामीलाई चाहिँदैन, सरकारलाई चाहिएको सहयोग हामी गर्न सक्छौँ। हाम्रो भूमिको विकास गर्नको निम्ति हामीले आधा पेट खाएर पैसा उठाएर सरकारलाई बुझाउन सक्छौँ भनेर नेपाली जनता आज सडकमा उत्रेको छ। यसको विरोधमा आगो बोलेको छ, घरमा खाना नपकाएर आगो निभाएर आगो रोडमा बोलेको छ। यस्तो स्थितिमा राष्ट्रियताको सवाललाई विशेष गरिकन गम्भीरता खोइ, त्यो प्रति गम्भीरता खोइ सरकारको त्यो गम्भीरता जान आज देखाउनु पर्छ सभामुख महोदय। त्यसैले सम्माननीय सभामुख महोदय, यो आवाज एउटा पार्टीको होइन, यो आवाज नेपाली जनताको, यो माग नेपाली जनताको। त्यसैले यो चिजलाई मध्यनजर गर्दै सम्माननीय सभामुख महोदय यो एमसीसीलाई खारेज गर्नुहोस्, यसलाई फिर्ता पठाउनुहोस्। यही नै सम्मानित हुनेछ, यही नै राष्ट्रको हितमा हुनेछ। राष्ट्र रहे, देश रहे, नेपाली रहने हो, पार्टी हुने हो, त्यसपछि हो पार्टी चाहिने। देशै नरहे कुनै पार्टीको अस्तित्व रहँदैन। त्यसैले सम्माननीय सभामुख महोदय, एमसीसी टेबल होइन, यसलाई सूचीबाटै खारेज गरेर जानुपर्छ। यही भन्दै सम्पूर्ण नेपाली जनताको आवाजलाई सम्मान गर्नको निम्ति सम्माननीय सभामुख महोदयलाई विनम्र अनुरोध गर्दछु। धन्यवाद।